नमस्ते सम्पूर्णलाई। एउटा कविता छ अनि कविताको शीर्षक र कविता सुरु गर्नु भन्दा पहिला चाहिँ म एउटा इन्सिडेन्ट भन्न चाहन्छु जुन मसँग भएको थियो। धेरै अघिको कुरा हो। फेसबुकमा एउटा फ्रेन्ड रिक्वेस्ट आएछ कि मलाई, अनि यसो हेरेँ, चिनेको चिनेको जस्तो भन्नु लाग्यो है, कता कता देखेको जस्तो लाग्यो, निकै राम्री गोरी न गोरी है। अनि मैले राम्ररी हेरेँ, निकै बेर हेरेँ त्यो कि, भरै त आफ्नै गाउँको एकजना भाउजू हुनुहुँदो रहेछ कि, अनि उहाँले चाहिँ त्यो पुरा फिल्टरहरू युज गरेर त्यो होइन, अब आजकल त क्यामेरातिर धेरै फिल्टरहरू हुन्छ, त्यो फिल्टरहरू युज गरेर एकदमै फेरि त्यो ब्युटी क्यामेरा के गरेर खिचेर चाहिँ त्यो हालेको रहेछ होइन, त्यो भाउजूको अनुहारमा अलिअलि दागहरू के अलिअलि, त्यस्तो गोरी पनि छैन कि भाउजू, तर त्यहाँ चाहिँ त्यस्तो निक्लेको रहेछ है, त्यो फिल्टर लगाएर। एनिवे आजकल त्यस्तै छ है, सबैले फिल्टर युज गर्छ होइन, अनि तर त्यो हामीले क्यामेरामा भएको फिल्टर युज गरेर हामीले फोटोहरू अपलोड गर्दाखेरि कसैको नोक्सान हुँदैन, कसैलाई त्यो केही हानि पनि हुँदैन होइन, त्यसले त्यस्तो समाजै बिगार्छ, त्यसले देशै बिगार्छ भन्ने त्यस्तो केही पनि हुँदैन होइन, उनीहरूले आफ्नो सेटिस्फ्याक्सनको लागि हाल्छ, उनीहरू हेर्छ, खुसी हुन्छ, रमाउँछ, त्यति नै हो है, त्यसले कसैलाई घाटा चाहिँ हुँदैन। तर आजभोलि चाहिँ यस्तो हुन्छ, मान्छेहरूले चाहिँ नियतिमा है, आफ्नो चरित्रमा पनि फिल्टर लाउँछ क्या, तपाईँहरूकै साथी सर्कलमा पनि हुन्छ है त्यस प्रकारको मान्छेहरू, नियतिमा तपाईँको छेउमा एकदमै राम्रो खाले बिहेभ गर्छ, तर तपाईँलाई फेरि हो ब्याकबाट अब त्यो उयो गर्दै हुन्छ, त्यस्तो प्रकारको मान्छेहरू पनि हुन्छ। तर त्यस्तो इन्डिभिजुअलहरूले गरेको त्यो नियतिमा लागेको फिल्टरले पनि त्यति समाजै बिगार्छ, देशै बिगार्छ भन्ने चाहिँ हुँदैन कि, तर राजनीति र यो राजनीतिक नेताहरूले जुन आफ्नो मिठो मिठो भाषण दिएर जनतालाई लोभ्याउँछन्, त्यो फिल्टर चाहिँ डरलाग्दो हो क्या, किनभने हाम्रो देश आज हेर्नुहोस् न, अब पढेर आइपिएस आइएएस होइन एमबिबिएस गर्छ, तर लास्टमा देश चलाउने त्यही नेताहरू हुन्छ, राजनीति हुन्छ, राजनीतिले नै देश चल्दै गरेको हुन्छ हो, अनि त्यही राजनीतिक नेताहरूले लाउने फिल्टर चाहिँ सबैभन्दा खतरनाक फिल्टर हो क्या आज चाहिँ, त्यो चरित्रमा उनीहरूको नियतिमा उनीहरूको इन्टेन्सनमा लाउने फिल्टर चाहिँ एकदमै खतरनाक फिल्टर हो। यो सबै भनिसक्दा तपाईँलाई थाहा भयो होला मेरो कविताको शीर्षक छ फिल्टर हो, यसमा कतिवटा नामहरू पनि मेन्सन छ, त्यो चाहिँ एकदम काल्पनिक नाम हो है, कसैसँग मेल खाए चाहिँ त्यो चाहिँ मात्र संयोग मात्र हुनेछ है। कविता यसरी सुरु हुन्छ फिल्टर। जसो मिना अनि निर्मलाहरूले फिल्टर लगाएर अपलोड गरेको प्रोफाइल पिक्चरहरू देखेपछि फ्रेन्ड रिक्वेस्टको कतार लागेको छ अरे। जसो मिना अनि निर्मलाहरूले फिल्टर लगाएर अपलोड गरेको प्रोफाइल पिक्चरहरू देखेपछि फ्रेन्ड रिक्वेस्टको कतार लागेको छ अरे। दीपक रोशन उत्तमहरूको फोटोमा पनि भेरी क्युट भन्ने कमेन्ट आउन थालेको छ अरे। यथार्थ लुकाएर व्यर्थमा रमाउने ट्रेन्ड चल्दैछ आजभोलि। यथार्थ लुकाएर व्यर्थमा रमाउने ट्रेन्ड चल्दैछ आजभोलि। महज महज तिमीले प्रयोग गरेको क्यामेरा फिल्टरहरू कसैको लागि घातक छैन। महज तिमीले प्रयोग गरेको क्यामेरा फिल्टरहरू कसैको लागि घातक छैन। तर आजभोलि चरित्रमा प्रयोग गर्ने फिल्टरहरू खतरनाक हुन्छ हो। तर आजभोलि चरित्रमा प्रयोग गर्ने फिल्टरहरू खतरनाक हुन्छ। व्यवहार स्वभाव अनि नियतमा प्रयोग हुने फिल्टरहरू विषालु हुन्छ। हिन्दू मुस्लिम जय श्रीराम सञ्जालहरूमा हैसट्याग रिट्विट र कमेन्टहरूमा देशभक्त राष्ट्रवाद साबित गर्ने फुस्रो नेसनलिजमको फिल्टर बडो बेकार हुन्छन्।
हो आजकल त्यस्तो ट्रेन्डहरू चल्दैछ नि त मान्छेहरू हो बित्थामा सोसियल मिडियामा मात्रै नेसनलिजम देखाउँछ तर रियालिटीमा भरे ट्याक्स एउटा ट्याक्स जुन ट्याक्सले देश चल्छ त्यही ट्याक्स लुकाउनको लागि विभिन्न प्रकारको हत्कण्डाहरू अप्नाउँछ हो अनि सोसियल मिडियामा चाहिँ फेरि देशभक्त हिन्दू मुस्लिम जय श्रीराम सञ्जालहरूमा ह्यासट्याग रिट्विट कमेन्टहरूमा देशभक्त राष्ट्रवाद साबित गर्ने फुस्रो नेसनलिजमको फिल्टर बडो बेकार हुन्छन्। बेरोजगारी लथालिङ्ग व्यवस्था भत्ताभुङ्ग नीतिहरू लुकाएर मनको बात गरेर भुलाउने भुल भुलैयाको फिल्टर बेकार हुन्छन्, खतरनाक हुन्छन्। मनको बात गरेर भुल भुलैयामा भुलाउने भुल भुलैयाको फिल्टरहरू बेकार हुन्छन्, खतरनाक हुन्छन्। नेताहरूले दिने आश्वासनको भाषणहरूमा छल कपट लुकाएर लट्ठ पार्ने फिल्टरहरू खतरनाक हुन्छन्। नेताहरूले दिने आश्वासनको भाषणहरूमा छल कपट लुकाएर लट्ठ पार्ने फिल्टरहरू खतरनाक हुन्छन्। मुखमा राम राम बगलीमा छुरा हो मुखमा राम राम बगलीमा छुरा छुरा लुकाएर रामको फिल्टर लाउनेहरू छुरा लुकाएर रामको फिल्टर ओढ्नेहरू साह्रै खतरनाक हुन्छन्। छुरा लुकाएर रामको फिल्टर ओढ्नेहरू साह्रै खतरनाक हुन्छन्। थ्याङ्क यू, धन्यवाद। कविता यस्तै थियो है। आजको त अब राजनीतिले देश चल्छ होइन, राजनीतिले राष्ट्र चल्छ, राजनीतिले नै आजकल समाजहरू क्षेत्रहरू चल्दैछ। त्यही भएर राजनीति चाहिँ आज हाम्रो देशको एउटा ठुलो त्यो राजनीति त अब सबै देशमा हुन्छ तर हाम्रो जुन एउटा यो एकदम निम्न स्तरको राजनीति छ त्यो राजनीतिले देश समाज क्षेत्र सबै खत्तम पारिसकेको छ। त्यही कारणले नागरिकहरू जागरुक हुनुपर्छ, राजनीति बुझ्ने कोसिस गर्नुपर्छ अनि नेताहरूको भक्त हुनुभन्दा पनि नेताहरूको आलोचक राजनीतिज्ञहरूको आलोचक हुनु चाहिँ आजको एउटा त्यो निड हो जस्तो लाग्छ समाजमा। थ्याङ्क यू सो मच।